नेपालका 11 जातको समस्यालाई राज्य र केन्द्र मिलेर समाधान गरिने भन्ने भाजपाका एक शीर्ष नेता कैलाश विजयवर्गीयले दिएको बयानको चौतर्फी विरोध भइरहेको छ। यसै क्रममा विमल गुरुङपन्थी गोजामोमो प्रवक्ता विनिता रोकाले पनि यसमाथि कठोर आलोचना गर्दै भाजपाको विचार ठिक नरहेको बताइन्, जसबाट दार्जिलिङ पहाडमा रहेका भाजपाकै कार्यकर्ताहरूलाई पनि सचेत बनेर बस्ने आह्वान गरिन्। जय गोर्खा। आज हामीले यो सानो प्रेस रिलिज गरेको कारण चाहिँ मेन के थियो भन्दाखेरि आज हामीले हाम्रो गोर्खा जनमुक्ति मोर्चा समस्त गोर्खा जातिको एउटा लाई डोराउने जुन प्रकारको एउटा पार्टी छ, उहाँहरूकोबाट तपाईँहरू हाम्रो विशेष गरेर जो बिजेपी समर्थकहरूलाई जति पनि तराई डुवर्स भारतभरि छरेर बस्नुभएका सपोर्टरहरूलाई जहाँ चाहिँ कुनै न कुनै मनको एउटा कुनामा चाहिँ बिजेपीलाई हामीले सपोर्ट गर्नुपर्छ र बिजेपीलाई आउनेवाला इलेक्सनमा बिजेपीलाई भोट हाल्नुपर्छ भन्ने खालको, किन उहाँहरूले होला अलिकति ढिलो भयो तर हाम्रो गोर्खा जातिप्रति केही गर्छ कि भन्ने एउटा भुल धारणा राखेर बस्नुभएका हाम्रो महानुभावहरूलाई हामी गोर्खा जनमुक्ति मोर्चाको सम्पूर्ण परिवारबाट तपाईँहरूलाई निवेदन र आग्रह गर्छ र केही एउटा कुराहरू भन्न चाहन्छौँ कि विशेष हेर्नुहोस्, हामीले जुन प्रकारको हो 2017मा जुन प्रकारको एउटा भाषा अतिक्रमण हुँदाखेरि कि हामीलाई हाम्रो भाषालाई मिस्ने काम हुँदा र भाषाको अतिक्रमण हुँदाखेरि हामीले आन्दोलन भयो र त्यो आन्दोलनले अर्कै रूपरेखा लिएर र हाम्रै जाति माझको हाम्रै नै कतिवटा गोर्खे सन्तानहरू नै सेन्ट्रलको एजेन्ट र स्टेटको एजेन्ट भएर एउटा आन्दोलनलाई बिथोलेर हामीलाई जुन प्रकारको एउटा जिरोमा ल्याउने काम गरियो, त्यसको त्यो क्षतिपूर्ति भले हामीले अहिले स्टार्ट गरेर फेरि त्यसलाई रिकभर गर्नु सक्ने स्थितिमा थियौँ र त्यसमा हाम्रो सोचाइ थियो र त्यसरी नै हामीले त्यसलाई रिकभर गर्ने प्रोसिड्युरमा नै हामी चलिरहेको छौँ हाम्रो पार्टी समग्र हाम्रो जनतालाई लिएर। तर जुन प्रकारको अहिले आउनेवाला इलेक्सनमा चाहिँ कतै न कतै बिजेपीलाई दिनुपर्छ र बिजेपीले हाम्रो मुद्दालाई छिनाफाना गर्छ र कुनै प्रकारको गर्छ भनेर म नेतालाई त भन्दिनँ, नेतालाई त म त सोझै प्रश्न गर्छु। जतिखेर 2007 अक्टोबरको दिनमा बिजेपीले एकदमै यो 12 घन्टामा जुन चाहिँ टपिकै चेन्ज गर्यो, गोर्खाल्यान्डको टपिकलाई चेन्ज गरेर मिटिङको टपिकलाई चेन्ज गरेर चाहिँ जिटिए रिभ्यूको मिटिङमा गर्दाखेरि पनि बिजेपीको कुनै नेताहरूले हाम्रै गोर्खे बिजेपी समर्थकहरू नेताहरूले कसैले पनि त्यसको विरोध गरेन। त्यस्तै प्रकारले 11 जात गोष्ठी पनि हामीलाई बिफोर कोड अफ कन्डक्टसम्म पनि केही गर्नु सकेन, माग्नु सकेन र दिनु सकेन। तर आज गएर चाहिँ हामी यति भन्न चाहन्छौँ कि हिजो मात्र जुन प्रकारको यो बिजेपीका महासचिव कैलाश विजयवर्गी र हाम्रा विशेष वेस्ट बेङ्गल चुनाव प्रभारी कैलाश विजयवर्गीले जुन प्रकारको यस्तो खालको एउटा बयान दिनुभयो कि 11 जात गोष्ठीको माग चाहिँ नेपालको माग हो र 11 जात गोष्ठी चाहिँ नेपालमा बसोबासो गर्नेहरूको समस्या भनेर जुन प्रकारको एउटा यत्रो ठुलो देशहरू चलाएर स्टेटहरू चलाएर बसेको एउटा राजनीतिज्ञ भन्ने आफूले भन्नेलाई एउटा इन्डियाको हिस्ट्रीसम्म याद नहुने, इन्डियामा त अब यस्तो नि त थुप्रै खालको अब हामी विभिन्न प्रकारको जात गोष्ठीहरू समुदायहरू बसोबासो गर्नेहरूलाई उनीहरूलाई आफ्नो एउटा थाहा नभउने हिस्ट्री नथाहा भएर चाहिँ त्यो प्रकारको एकदम इरेस्पोन्सिबल र एकदम गैर जिम्मेदाराना बयानबाजी गर्ने नेताहरूलाई कि गोर्खालाई त लट्टाउँदा भइहाल्छ, जे भन्दा पनि भइहाल्छ भन्ने खालको बयान दिएकोमा हामी एकदमै गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट हाम्रो बिजेपी समर्थकहरूलाई हामी एकदमै जनताहरूलाई चाहिँ हामी निवेदन गर्न चाहन्छौँ कि तपाईँहरू एकदमै सतर्क हुने समय आइसकेको छ। किन उनीहरूको मनसा विचार हामीले खालि हिजो विजयवर्गीले होइन, त्यसको अगाडि पनि त्रिपुराको सिएमले जुन प्रकारको राख्यो कि बिजेपीले चाहिँ यो के भन्छ नेपालमा पनि बिजेपीले नै रुल गर्छ भन्ने खालको कुराहरू राख्नु र नेपालसित नै हामीलाई इन्डाइरेक्टली जोड्ने कुरा र यो प्रकारको विजयवर्गीले चाहिँ 11 जात गोष्ठी चाहिँ नेपालको नागरिकहरूको समस्या भन्ने खालको कुरा गर्नु र विशेष गरेर जुन चाहिँ यो बिजेपीको मेनिफेस्टो निक्ल्यो त्यो मेनिफेस्टोमा पनि बङ्गालको अलग्गै र नर्थ बेङ्गलको अलग्गै मेनिफेस्टो निकाल्यो र हामीले सेन्ट्रल लेभलसम्मको सित चाहिँ बिजेपीसित हामीले गठबन्धन गर्दाखेरि कि हामीलाई अलग राज्यको माग र सपोर्ट गर्ने बिजेपी भनेर हामीले एक समयमा सपोर्ट गरेको थियौँ। तर आज गएर सेन्ट्रल लेभलको बिजेपी त छोड्नुहोस्, स्टेट लेभलको मेनिफेस्टोसम्ममा पनि हाम्रो 11 जात गोष्ठी र गोर्खाल्यान्डको मुद्दालाई नहाल्नु भनेको चाहिँ नर्थ बेङ्गलसम्म नै सीमित राख्नु भनेको चाहिँ यो चाहिँ सम्पूर्ण गोर्खा जातिको चाहिँ डिमोसन भएर चाहिँ हामी अब
तुरिनुको कङ्गारमा भएर उभिएको छौँ आजको दिनमा। र यसले चाहिँ गर्दाखेरि चाहिँ हाम्रा सम्पूर्ण समर्थक बीजेपी समर्थकहरूले जसले सोचेको छ कुनै न कुनै मनको कुनामा कि बीजेपीलाई भोट हाल्नुपर्छ भन्नेलाई चाहिँ म निवेदन र आग्रह गर्छु कि उहाँहरूको मेनिफेस्टोमा एक त इभन वेस्ट बेङ्गलको मेनिफेस्टोमा पनि हालेन हाम्रो समस्याहरूलाई, र त्यसको बादमा पनि बङ्गला भाषालाई हामी कम्पलसरी गर्छु भनेर फेरि त्यही परिस्थितिमा हामीलाई आएर उभ्याइदिएको छ। त्यसले गर्दाखेरि र त्यसले गर्दा उहाँहरूको मन चाहिँ एकदमै क्लियर नभएकोले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ यो बीजेपीलाई आउने दिनहरूमा चाहिँ एकदमै भोटको लागि चाहिँ सोचिदिने म कुरा राख्छु तपाईँहरूलाई हाम्रो सम्पूर्ण पार्टीको पक्षबाट। र सँगसँगै म एउटा कुरा पनि के राख्छु भन्दाखेरि जुन चाहिँ हामीलाई एउटा थियो, हेर्नुहोस् आजसम्म हाम्रो डिमान्ड र हाम्रो माग थियो कि एउटा पोलिटिकल विलमा पोलिटिकल लेभलमा नै हाम्रो हुनुपर्छ समाधान भनेर नै हामीले अहिलेसम्म एउटा सम्पूर्ण जति पनि नेसनल पार्टीहरूसित हामीले गठबन्धन गरेको कारण पनि हाम्रो यो पोलिटिकली हामी नजाने, हामी डिस्प्युट ल्यान्डमा नजाने, हामी ट्रिटीमा नजाने, यो सबै अब यस्तो चिजहरूलाई खोदालेर हामीलाई एकदमै समस्या हुन्छ र देशलाई पनि एउटा चुनौती हुन्छ भनेर हामीले एउटा पोलिटिकल विलमा जुन प्रकारको अरू स्टेटहरू बन्यो, जुन प्रकारको 370हरू एब्रोगेटहरू गर्यो होइन, त्यस्तो खालको लिएर हामीले पोलिटिकल विलमा नै हाम्रो समाधानको डिमान्ड गरेको थियौँ। तर त्यसले गर्दाखेरि आज गएर हामीले एउटा मात्रै यो तपाईँहरूलाई म सम्पूर्ण हाम्रो प्रेस मिडियाहरूलाई म यो एक कपी गरेर दिँदैछु कि हाम्रो यो आरटीआईको एउटा रिपोर्ट आएको छ जहाँ चाहिँ हामीले 11 जनजातिको जुन चाहिँ छ गोर्खा ट्राइबल 11th कम्युनिटीको जुन चाहिँ हामीले डिमान्ड गरेको थियौँ, यो डिमान्डको चाहिँ स्टेटस के छ हामीले, किनकि यसमा चाहिँ हाम्रा देशका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले नै 11 जात गोष्ठीको नाम शुद्ध 11वटा जातलाई डिटेल्समा चाहिँ उहाँले सम्बोधन गरेर चाहिँ हामी यसको छिनाफाना गर्नेछौँ भनेर भन्नुभएर एउटा जनसमूहमा राखेको कुरालाई चाहिँ आज गएर चाहिँ जुन चाहिँ हाम्रो यो आरटीआईमा चाहिँ सोझै भनेको छ रेजिस्ट्रार जेनरल अफ इन्डियाले चाहिँ जुन चाहिँ रिपोर्ट पेश गरेको छ, यसमा चाहिँ हामीहरू 11 जात गोष्ठी ट्राइबल चाहिँ कुनै प्रकारको पनि दिन सक्दैनौँ र दिने कुनै विचारै छैन र कुनै प्रकारको यो क्राइटेरियामा पर्दैन भनेर चाहिँ आरटीआई अहिलेको हालैको आरटीआई रिपोर्टले चाहिँ बुझाइसकेको छ। त्यसले गर्दाखेरि यहाँबाट बीजेपीको मनसा बुझ्न अत्यन्त आवश्यक छ हाम्रो जनताहरूले कि बीजेपीले आज होइन भोलि होइन उल्टा यो प्रकारको आरटीआई रिपोर्ट आए पश्चात र बीजेपी स्टेटमा आए पश्चात चाहिँ सोझै हामीलाई चाहिँ एनआरसी र सीएए लागू हुनुमा चाहिँ 110% को ग्यारेन्टी भइसकेको छ। र म सम्पूर्ण जनताहरूलाई म निवेदन रिक्वेस्ट गर्छु, तपाईँहरूले हेर्नुहोस् 2017को आन्दोलनमा भएको क्षतिलाई हामी पूर्ण गर्न सके, तर यो एनआरसी लागू भएपछि हामी यो प्रकारको क्षतिलाई हामीहरू सायद हाम्रो पार्टीले र हामीले पनि सक्दैनौँ होला यो क्षतिपूर्ति गर्नुको लागि भन्दै म तपाईँहरूलाई भावनामा नडुबेर यथार्थको राजनीति र एउटा गोर्खा जाति मात्रै होइन अहिले समस्त बङ्गालभरि छरिएर विभिन्न जात गोष्ठीहरू त्यो माइनोरिटी भनौँ या अन्य जात गोष्ठी भनौँ, बङ्गालीहरू भनौँ, नेपालीहरू, गोर्खेहरू समस्त बङ्गालको एक हुन नितान्त आवश्यक छ भनेर यो मेसेज म दिन चाहँदै मेरो भनाइलाई यही नै टुङ्गाउँदैछु। धन्यवाद। तपाईँलाई नमस्कार, जय गोर्खा। साँच्चै नै हाम्रो दिदीले भनिहाल्नुभयो तपाईँहरूलाई कि हिजोको दिनमा जुन प्रकारले यो विजयवर्गीयले आफ्नो स्टेटमेन्टमा यो 11 जात गोष्ठीको माग नेपालको माग हो भनेर भन्नुभयो, यो त हामी चाहिँ युवा मोर्चाको तर्फबाट भन्न चाहन्छु यो उहाँको टेक होइन, यो श्रीमान नरेन्द्र मोदीको टेक हो। किनभनेदेखिलाई नरेन्द्र मोदीलाई पनि मनमा लागेको होला कि गोर्खा चाहिँ नेपालको हो भनेर। त्यसले गर्दाखेरि उनीहरूको हिजोको यो सोच सडकमा उडेर आएको छ। हामी भारतलाई आफ्नो परिचय मरेर दिनु कति दिनसम्म हो? जुन दिन हाम्रो कुनै पनि गोर्खा रेजिमेन्टको दाजुभाइ शहीद हुन्छ, भारतले हाम्रो दाजुभाइ शहीद भयो भन्छ, त्यहाँदेखि मर्नु छोडेपछि तिमीहरू नेपालको भन्छ। यो मानसिकतामा हामी गोर्खेहरू बाँच्नु हुँदैन। अब यो हाम्रो जातिको लडाइँ, यो माटोको लडाइँमा बीजेपीले कहिले पनि सपोर्ट गर्नु सक्दैन रहेछ भनेर हामीले हिजो बुझ्यौँ। अझै चोट त हामीलाई त्यहाँ लाग्यो जब यो शब्दहरू हाम्रो वरिष्ठ नेतागणको छेउमा बोल्दाखेरि एक शब्द उहाँहरूले बोल्नु भएन। हो ठिकै हो, उहाँहरूको एउटा राजनीतिक गठबन्धन भएको छ, हामी मान्छौँ, तर यति साह्रो नेपाल हामी गोर्खेहरूलाई दबाउन पनि त्यो शब्द ननिक्लिने नेतृत्वहरूले चाहिँ आजको दिनमा हामी दार्जिलिङ टाउन कमिटी युवा मोर्चाको तर्फबाट भन्न चाहन्छौँ, तपाईँहरूले अब आफैलाई चाहिँ गोर्खाको नेता नसम्झिँदा हुन्छ। तपाईँहरूको हामीले मानसिकता बुझ्यौँ पनि देख्यौँ पनि, तपाईँहरूलाई
त्यो के भन्छ खसीलाई दाम लगाएको जस्तो दाम लगाएको छ बिजेपीले। तपाईँहरू चुपचाप जे भन्दा पनि गोर्खालाई नेपालको भन्दा पनि तपाईँहरूको मनबाट एक शब्द निक्लेन तपाईँ दाजुहरूको। हामी दार्जिलिङ सहर समिति युवा मोर्चालाई एकदमै मनमा लागेको छ, किनभने बुवा ठिकै छ बिजेपी राष्ट्रिय पार्टी हो, उनीहरूको एउटा भन्ने होला, तर त्यहाँनिर त्यो शब्द निकाल्दा तपाईँले रोक्नु सक्नुपर्ने हो दाजुहरू। अब भोलिको दिनमा तपाईँहरूले जाति र माटोको कुरा गर्नुभन्दा अगाडि चाहिँ यो घटनालाई सोचेर चाहिँ सब बोलिदिनु होला भन्ने हामी चाहिँ दार्जिलिङ सहर समिति युवा मोर्चाबाट तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। जय के लाग्छ कि अब विजय वर्गीयले त्यस्तो शब्द गरिहाले, हाम्रो नेताहरू गोर्खे नेताहरू त्यहाँ थियो, उनीहरूले यो विषयमा एक शब्द बोल्नु नसक्नु चाहिँ तपाईँलाई के लाग्छ? हामी भन्यौँ त सिधै, अब एउटा बिजेपीमा चाहिँ एउटा यस्तो जमात छ जुन जमातले चाहिँ यहाँ हाम्रो शनिबार यहाँ टाउनमा खसी बेच्ने थियो क्या, ढाँड सामेर यो 22,000 को खसी हो भनेर दाम टक्कै लाउँदाखेरि टिकै 22,000 हुन्छ। त्यो दाम लाउने एउटा नेतृत्वहरू चाहिँ बिजेपीमा छ। जब हाम्रो नेतृत्वहरूको ढाड सामेर भनिदिन्छ नि एउटा त्यो बिजेपीको नेताले यसलाई चाहिँ 15 लाखमा किन त, यसले नाइ पनि भन्दैन, त्यति भनिदियो होला कि सायद उनीहरू एकदमै सलके लालक लुडुक भयो, दाम लगाइदिनु। किनभने हाम्रो गोर्खे जातिलाई नेपालको जनजाति हामी छिटो गरिदिन्छौँ भन्दा पनि त्यहाँनिर उसको मनमा कुतकुती पनि नलागेको, रिस पनि नउठेको त्यस्तो नेतृत्वहरू आज हामीलाई आएर गोर्खा के हो, माटो के हो, जाति के हो त्यो बुझाउनु खोज्छ। लाज लाग्दैन उनीहरूलाई? तपाईँको भनाइ अनुसार चाहिँ हाम्रो जति गोर्खे नेताहरूलाई चाहिँ बिजेपीले किन भन्नुहुन्छ? एकदमै सहजै, किनभनेदेखिलाई अब हेर्नुहोस्, अब यही प्रश्नमा सायद प्रश्न उठाउन सक्नुहुन्छ होला तपाईँले कि हिजोको दिनमा विमल गुरुङ हो यो बङ्गालमा बिजेपी फस्टाउने भन्न सक्नुहुन्छ, तपाईँले सायद उठाउनुहुन्छ। यसमा हामी के भन्छौँ भनेदेखिलाई विगतमा जब सानो सानो राज्य गठन हुन्थ्यो भारतमा, त्यस समय बिजेपी मात्र यस्तो पार्टी थिए जसले सानो राज्य गठन गर्नको लागि पहिलो कदम उठाउँथ्यो। हामीलाई पनि लालच भयो नि त, हाम्रो पनि माग गोर्खाल्यान्ड छ, त्यो लालचलाई दाजुले देखेर त्यो अपनाएर गोर्खाल्यान्डको माग उनीहरूले सायद हाम्रो आउँदो भविष्यमा पास गरिदिन्छ होला भनेर गोर्खाल्यान्डको मागको निम्ति बिजेपीलाई सकाएर कमल फुलाउनु सक्यौँ। तर बिजेपीको मानसिकतामा हामी नेपालीहरू हामी गोर्खेहरू चाहिँ नेपालको हो भन्ने बुझ्नु बित्तिकै दाजुले हात छोडिदियो, आज छर्लङ्ग बनाइदियो। हामी त दाजु जस्तो ज्ञानी नेता कोही पनि छान्दैनौँ। उहाँले बुझ्नुभयो बिजेपीको चाहिँ टेक यो रहेछ हामी गोर्खाहरूप्रति भन्नु जब चाल पाउनुभयो 17 देखि यताको आन्दोलन गरे पश्चात, त्यहाँदेखि दाजुले ओ यस बरु झगडा होस् घरसँग होस्, दिने पनि घरकै हुन्छ नदिने पनि घरकै हुन्छ, त्यो सोच लिएर अघि बढ्दाखेरि आजको दिनमा हामी यहाँसम्म आउनुमा सफल बनेका छौँ।